नमस्ते। सैनामैना नगरपालिका साझा टिभी अन्तर्गत रेडियो शिक्षण कार्यक्रममा म रामापुर माविको शिक्षक विष्णु खनाल उपस्थित भएको छु। यो कोभिड-19 अर्थात् कोरोनाको महामारीको कारणले पठन पाठन स्थगित भएको अवस्थामा यसरी सञ्चालन गरेकोमा यो निकै सराहनीय कार्य भएको छ र त्यसमा म आफै आभारी छु। सधैँ प्रस्तुत भए चाहिँ आज पनि म रामापुर माध्यमिकको शिक्षक विष्णु खनाल गणित विषय पढाउनको लागि उपस्थित भएको छु। कक्षा 9 को गणित र शीर्षक बीजीय अभिव्यञ्जकको खण्डीकरण र a स्क्वायर b स्क्वायर को सचित्र प्रमाणित रहेको छ। सबैभन्दा पहिला खण्डीकरण पढाउनुभन्दा पहिला मैले विद्यार्थी भाइ बहिनीहरूलाई केही कुरा भन्न गइरहेको छु। अङ्क र नम्बर गरेर दुई भागमा बाँडिने गरिन्छ। अङ्क भनेको 0 1 2 3 4 5 6 7 8 र 9 जसलाई अङ्क भनिन्छ र जसलाई अङ्ग्रेजीमा डिजिट भन्ने गरिन्छ भने त्यसपछि 10 संख्या 10 11 12 13 क्रमैसित जसलाई संख्या भनेर भनिन्छ। कुनै पनि अङ्कको खण्डीकरण भन्नाले दिएको अङ्क वा संख्यालाई सानो रूपमा टुक्र्याउने प्रक्रियालाई नै खण्डीकरण भनेर भनिन्छ। दिएको अङ्क वा संख्यालाई सानो रूपमा टुक्र्याउने प्रक्रियालाई नै खण्डीकरण भनेर भनिन्छ। जसलाई अङ्कलाई पनि टुक्र्याउन सकिन्छ र संख्यालाई पनि टुक्र्याउन सकिन्छ। त्यसै गरेर व्यञ्जक भन्नाले दिएको सँग बीजीय संख्या अर्थात् x y i बीजीय अभिव्यञ्जक भनेर भनिन्छ। जस्तै 3x 4xy 8x + 6y आदि सबै के हुन्छ जसलाई फेरि के गरिएको छ त विभाजन गरिएको छ। एउटा मात्रै आयो भने जसलाई एक सिंगल मोनोमियल भनेर भने यसमा दुईवटा अभिव्यञ्जक आएको छ जसलाई प्लस अथवा माइनसले छुट्याएको हुनाले यसलाई बाइनोमियल द्विपदीय भनेर भनिन्छ भने यसलाई एकपदीय भनेर भनिन्छ। अब यो बीजीय अभिव्यञ्जकलाई खण्डीकरण गर्दाखेरि 3x हुन्छ। जसलाई जुन एउटा खण्ड 3 हुन्छ भने अर्को खण्ड x हुन्छ र यो दिएको दुवै खण्ड गुणन गर्दाखेरि पहिलो अभिव्यञ्जक प्राप्त हुनुपर्छ। 3 र x गुणन गर्दा हामीलाई के प्राप्त हुन्छ? 3x प्राप्त हुन्छ। त्यसकारण यो 3 र x एउटा खण्डीकरण हो। यो बीजीय अभिव्यञ्जकको हो भने अनि त्यसपछि गए संख्या 10 लाई खण्डीकरण गर्न पर्यो भने 2 × 5 10 को गुणनखण्ड हो। जसमा 2 एउटा गुणनखण्ड हो र 5 अर्को गुणनखण्ड हो। यो दुवै गुणन गर्दा हामीलाई 10 प्राप्त हुन्छ। त्यसपछि गएर यो 2 ले पनि 10 लाई भाग हुन्छ भने 5 ले पनि 10 लाई भाग हुन्छ। अर्थात् दिएको खण्डले जसलाई टुक्रा गरिसकेपछि पुनः पहिलो गुणन गरेर पहिलो संख्या प्राप्त गरिन्छ भने ती टुक्रा गरेका के हुन् त खण्डीकरण हुन्। यसलाई नै खण्डीकरण भनेर भनिन्छ। आज हामी बीजीय अभिव्यञ्जकको खण्डीकरण कसरी गर्ने भन्ने कुरो पढ्न गइरहेका छौँ। जस्तै 4xy एउटा बीजीय अभिव्यञ्जक हो। यो 4xy को खण्डीकरण गर्दाखेरि 4 लाई खण्डीकरण गर्नुपर्छ। 4 भनेको 2 × 2 हो। जुन सानो रूप 4 को सानो रूपमा टुक्रा गर्दा 2 × 2 हुन्छ र x × y अर्को खण्ड हुन्छ। यसरी 2 × 2 र x × y गुणन गर्दाखेरि हामीलाई 4xy प्राप्त हुन्छ। त्यसकारण 4xy को खण्डीकरण 2 × 2 x × y हुन्छ। र त्यसै गरेर 8y को खण्डीकरण गर्न पर्ने 8x + 6y को खण्डीकरण गर्दा सबैभन्दा पहिला 8 को खण्डीकरण 2 × 4 × x हुन्छ प्लस चिन्ह भएको हुनाले प्लस हुन्छ 2 × 3 × y गरेर टुक्राउन सकिन्छ। अब त्यसपछि
यहाँ पनि 2 छ र यसमा पनि 2 भएको हुनाले दुवैमा हामीले 2 कमन लिन सकिन्छ र बाँकी 2 to 4x + 3y बाँकी हुन्छ। यो नै के हो त भन्दाखेरि 8x + 6y को खण्डीकरण हो। यसरी हामीले के गर्न सकिन्छ त बीजीय अभिव्यञ्जकको खण्डीकरण गर्न सकिन्छ। अब हामी a² b² विद्यार्थी भाइ बहिनीहरूलाई थाहा छ होला a² b² को सूत्र के हुन्छ त भन्दाखेरि ल कलमका विद्यार्थी भाइ बहिनीहरूले लेख त a² + b² को सूत्र हो। विद्यार्थी भाइ सूत्र एउटा कोष्टमा a + b र अर्को कोष्टमा a - b हुन्छ। यो कुरा विद्यार्थी भाइ बहिनीहरूलाई पहिले नै भइसकेको हो, सानो क्लासमा पनि पढिसकेका छौ। तर विद्यार्थी भाइ बहिनीहरूलाई थाहा छैन होला चित्रको विधिबाट a² - b² को सूत्र a + b a - b कसरी हुन्छ भन्ने कुरा आज म बताउन गइरहेको छु। जस्तै a² - b² भनेको यसको लागि एउटा हामीले वर्ग लियौं, वर्ग बनाऊ जसको लम्बाई पनि a र चौडाई पनि a भएको एउटा वर्ग बनाऊ पछि अब यसको नाम a b c d राखौं र विद्यार्थीहरूलाई थाहा छ यो वर्गको एरिया सूत्र a b c d को क्षेत्रफल के हुन्छ त क्षेत्रफल यो वर्ग भएको हुनाले l² अर्थात् l गुणे l हुन्छ। र विद्यार्थी भाइ बहिनी तिमीहरूलाई थाहा छ l यसको a छ र b पनि के छ त a छ, त्यसकारण a गुणे a अर्थात् a² हुन्छ। र यसै भित्र हामीले एउटा सानो वर्ग बनाऊ जसको लम्बाई र चौडाई b होस्। यसरी बनाउँदाखेरि हामीलाई के प्राप्त हुन्छ त EF GC एउटा वर्ग प्राप्त हुन्छ। अब वर्ग EF GC को क्षेत्रफल के हुन्छ त यसको पनि l² अर्थात् b गुणे b गर्दाखेरि b² हुन्छ। यो कुरा त विद्यार्थी भाइ बहिनीहरूलाई थाहा छ। अब हामीलाई a² - b² को सूत्र निकाल्नको लागि अब यतातिर हेरौं त ठुलो वर्गबाट भनेको a b c d बाट वर्ग, यहाँ वर्ग भनेर लेखौं, वर्ग EF GC घटाउँदा के प्राप्त हुन्छ त विद्यार्थी भाइ बहिनीहरू यो बाहिरपट्टिको यो प्राप्त हुन्छ। कुन प्राप्त हुन्छ ADGEFB प्राप्त हुन्छ। हो यही ADGEFB अर्थात् ADGEFB जुन हो त्यो नै के हो हामीलाई निकाल्नु a² - b² को यसैको सूत्र निकाल्नु पर्छ। यसको लागि विद्यार्थी भाइ बहिनीहरू लेखिसकियो होला, पुनः मैले अब फेरि मेटाएर यतापट्टि एउटा लेख्छु। अब हामीले यसलाई फेरि गएर के गरौँ त भन्दाखेरि विद्यार्थी भाइ बहिनीहरू यसलाई काटेर यो जुन टुक्रा छ नि यो टुक्रालाई के हामीले यहाँबाट काटौं। यहाँबाट काट्ने बित्तिकै यसको नाम यच राखौं। यसरी यच राख्यौं अब हामीलाई कस्तो प्राप्त हुन्छ त भन्दाखेरि यो हटाएर यो टुक्रो हट्छ। यो टुक्रो हटिसकेपछि यो टुक्रो गएर हामीले यतातिर जोड्दाखेरि यस्तो हामीलाई प्राप्त हुन्छ। यो काटियो, यो काटेको भाग भयो जुन A B अनि त्यसपछि गएर C यहाँ छँदैछ र C यहाँ छ,
विद्यार्थी भाइ बहिनीहरू यहाँ डी छ, यहाँ एच छ, यहाँ ई र यहाँ एफ छ। अब यसलाई काटेर जोड्दाखेरि यो भाग जुन काटिएको यो भाग आयो नि, यो भाग काटिएको भाग यहाँ गएर मिल्यो। यसरी यहाँ गएर मिलाउँदाखेरि हामीलाई के प्राप्त हुन्छ त भन्दाखेरि यो टुक्रिएको भाग एफ यहाँ आउँछ, अनि त्यसपछि गएर यो डी यहाँ आउँछ। यसरी हामीलाई यो भाग हट्न जान्छ, हट्न गएर हामीलाई नयाँ AHFED र यो एफ नै यहाँ आउने हुनाले FB प्राप्त हुन्छ। यसरी हामीलाई प्राप्त हुन्छ। र अब विद्यार्थी भाइ बहिनीहरू ल भन यसको यो कति हो त A हो, र त्यसपछि गएर यही भाग जुन छ यो भाग कहाँ गएको छ त यहाँ B भएर मिलेको छ। यसरी यो वर्गको यो आयतको लम्बाइ कति हुन्छ त यहाँदेखि यहाँसम्म A प्लस B हुन्छ। लम्बाइ A प्लस B हुन्छ, र त्यसपछि गएर चौडाइ कति हुन्छ त A माइनस B, अर्थात् हामीलाई B भाग घटाएको हुनाले यसको कति हुन्छ त A माइनस B हुन्छ। यसरी आयत यो प्राप्त भएको आयत कुन आयत भन्दाखेरि ABFDEF र H आयत AB जुन प्राप्त भयो ABF त्यो ठुलो आयत FDE र H यस्तो प्राप्त भयो हामीलाई। कुन आयत? यो आयत प्राप्त भयो। अब यो आयत प्राप्त भइसकेपछि यो आयतको लम्बाइ हाम्रो AF हुन जान्छ। यो आयतको लम्बाइ के हुन जान्छ त AF हुन जान्छ, जसको लम्बाइ L A प्लस हुन्छ। किनभने यहाँसम्म A नै हुन्छ, र त्यसपछि यहाँदेखि हामीले के गरियो त यो टुक्रा जोडेको हुनाले यो भाग के हुन्छ B हुन्छ। यसरी विद्यार्थी भाइ बहिनीहरू जसको लम्बाइ L = A प्लस B भयो, तर चौडाइ B = हेर त विद्यार्थी भाइ बहिनीहरू यहाँदेखि यहाँसम्म हाम्रो A थियो र B भाग हामीले काटेको हुनाले यो बाँकी भाग कति भयो त भन्दाखेरि भन्न सक्छौ यसको बाँकी भाग कति हुन्छ त A माइनस B हुन्छ। चौडाइ B = कति हुन्छ A माइनस B हुन्छ। किन A माइनस B हुन्छ त यो पुरा A थियो, र त्यसपछि B भाग हामीले के गरियो त काटियो, काटिसकेपछि बाँकी के भयो त योबाट A बाट B घटाउँदा A माइनस B भयो। यसरी A माइनस B भयो। क्षेत्रफल कति भयो त? क्षेत्रफल A = हामीलाई थाहा छ L × B भएको हुनाले A बराबर L भनेको A प्लस B हुन्छ, र त्यसपछि B भनेको कति हुन्छ त A माइनस B हुन्छ। अब ल विद्यार्थी भाइहरू भन त के को हामीले एरिया निकालिएको छ? यो दिएको टुक्राको अर्थात् यसको A D G E F र B को यही टुक्राको दिएको यसको टुक्राको एरिया निकालेको हुनाले यसको कति हुन्छ त A = A² माइनस B² हुन्छ। अर्थात् A² माइनस B² भनेको A प्लस B A माइनस B हुन जान्छ। यसरी हामीले A² माइनस B² को प्रमाणित A प्लस B A माइनस B गरेर निकाल्न सकिन्छ। अब एकचोटि फेरि यसलाई मैले रिभाइज गर्छु विद्यार्थी भाइ बहिनीहरू राम्रोसँग हेर त सबैले। एउटा हामीले वर्ग ABCD लियौँ जसको लम्बाइ A होस् र चौडाइ पनि A नै होस्। किनभने हामीलाई थाहा छ वर्ग भनेको लम्बाइ र चौडाइ बराबर भएको ज्यामिति आकृतिलाई के भनिन्छ? वर्ग भनिन्छ। त्यसकारण लम्बाइ र चौडाइ एउटै भएको वर्ग लिनुपर्छ जसको लम्बाइ A र चौडाइ B होस्। अब त्यसपछि यसरी वर्गको लम्बाइ
र चौडाइ एउटै भएको हुनाले एबीसीडी को क्षेत्रफल कति हुन जान्छ त यल स्क्वायर भनेको यल इन्टु यल अर्थात् ए स्क्वायर हुन जान्छ। फेरि अर्को त्यो भित्र एउटा सानो वर्ग लिउँ। वर्ग हुने बित्तिकै लम्बाइ र चौडाइ एउटै हुनु पर्यो, जसको लम्बाइ पनि बी र चौडाइ पनि बी भनेर लिउँ। यसरी लिँदाखेरि यसको क्षेत्रफल कति हुन्छ त बी गुणे बी भनेको बी स्क्वायर हुन जान्छ। र हामीलाई अब के गरौँ त भन्दाखेरि यो ठुलो वर्गबाट सानो वर्ग घटाउँ। यसरी घटाउँदाखेरि विद्यार्थी भाइ बहिनीहरू हामीलाई के प्राप्त हुन्छ त भन्दाखेरि यो भाग जुन कलर गरेको भाग प्राप्त हुन्छ। कुन भाग? ए डी जी ई एफ र बी प्राप्त हुन्छ। त्यो नै के हो त? त्यो कसरी हो त भन्दाखेरि ए स्क्वायर माइनस बी स्क्वायर हो। स्क्वायर माइनस बी स्क्वायर को के निकाल्नु पर्छ त भन्दाखेरि ए प्लस बी र ए माइनस बी निकाल्नु पर्छ। विद्यार्थी भाइ बहिनीहरू यसको लागि हामीले के गरौँ त भन्दाखेरि यो जुन पार्ट बचेको छ नि, यो पार्ट कुन पार्ट? यहाँ एच भनेर नाम राखौँ। एच ई जी डी लाई काटेर यहाँ लगेर हामीले जोडौँ। यसरी जोड्दाखेरि के प्राप्त हुन्छ त भन्दाखेरि यस्तो आकृति प्राप्त हुन्छ। कुन आकृति? ए एच ई एफ डी एफ र बी आकृति प्राप्त हुन्छ। जुन कुन हो त भन्दाखेरि यो नै हो। जुन यही आकृति हो जुन हाम्रो चाहिँ नि यस्तो आकृतिमा प्राप्त हुन्छ। यो आकृति भनेको के हो त? ए स्क्वायर माइनस बी स्क्वायर हो। ए स्क्वायर माइनस बी स्क्वायर को निकाल्नको लागि अब हेरौँ त यसरी जोड्ने बित्तिकै यो हाम्रो वर्गबाट यो आकृति आयतमा रूपान्तर हुन्छ। अब हामीहरूलाई थाहा छ आयत ए बी एफ डी ई एच हुन्छ। ए बी एफ डी ई एच को लम्बाइ यल भनेको ए प्लस बी हुन्छ र चौडाइ बी भनेको ए माइनस बी हुन्छ र जसको क्षेत्रफल ए इक्वल टु यल इन्टु बी हुन्छ। ए इक्वल टु यल इन्टु बी हुन्छ, जहाँ ए भनेको ए स्क्वायर माइनस बी स्क्वायर हो। हामीलाई थाहा छ यल भनेको के हो त भन्दाखेरि यो ए, यो भाग ए र यो भाग बी दुवै भाग जोडिएको हुनाले यल भनेको ए भाग यहाँदेखि यहाँसम्मको भागलाई ए भनिन्छ, यहाँदेखि यहाँसम्मकोलाई बी भनिन्छ, अर्थात् ए प्लस बी हुन आउँछ। र फेरि चौडाइतिरको भाग के गरियो त भन्दाखेरि यहाँदेखि यहाँसम्म हेर त विद्यार्थी भाइ बहिनी हो, यहाँदेखि यहाँसम्म ए थियो। अब हामीले यति काट्ने बित्तिकै यो बी भएको हुनाले यताको भाग पनि बी हुन्छ, अर्थात् ए बाट यो पुरा ए थियो, ए बाट हामीले के गरियो त बी घटाइयो। घटाउने बित्तिकै कति प्राप्त भयो त भन्दाखेरि ए माइनस बी प्राप्त भयो। त्यसकारण चौडाइ कति भयो त? ए माइनस बी भयो। अब हाम्रो क्षेत्रफल ए भनेको के हो त? यल इन्टु बी हो। यल भनेको ए प्लस बी भयो र बी भनेको के भयो त? ए माइनस बी भयो। यसरी ए स्क्वायर माइनस बी स्क्वायर भनेको कति हुने रहेछ त? ए प्लस बी ए माइनस बी हुने रहेछ। यसरी हामीले के गरियो त? ए स्क्वायर माइनस बी स्क्वायर को ज्यामिट्री अर्थात् सचित्र प्रमाणित हामीले के गरियो त? यसरी गर्न सकियो। यो भाइ बहिनीहरूले बुझ्यौ? अब केही बुझियो होला नि, होइन? अब बुझियो होला। ल भाइ बहिनीहरूले फेरि चाहिँ यो गर्ने, आफै प्रमाणित गर्ने। यस्तै गरेर मैले यही खण्डीकरण स्वरूपका एक दुईवटा मैले सूत्र बताउँदैछु। अब मेटाउँ है भाइ बहिनी हो, भाइ बहिनीहरूले लेखिसके होला। अब म गइरहेको छु। अब विद्यार्थी भाइ बहिनी त भन्दाखेरि दिएको अङ्क वा बीजीय अव्यञ्जकको सबैभन्दा सानो भागमा टुक्र्याउने प्रक्रियालाई के भनिन्छ त? खण्डीकरण भनिन्छ भन्ने कुरो विद्यार्थी भाइ बहिनीले राम्रोसँग बुझ्यो होला है। यसरी टुक्र्याउँदाखेरि भन्न सक्छौ, विद्यार्थी भाइ बहिनीले सोध्न सक्छौ वानमा टुक्र्याउन सकिन्छ कि नाइ भनेर। अब वान यस्तो चिज हो जुनसुकै अङ्कलाई पनि वानले के गर्न सकिन्छ त? डिभाइड गर्न सकिन्छ। त्यसकारण प्राय जसो वानलाई खण्डीकरण स्वरूपमा मानेको छैन। वान बाहेक 2, 3 यी रुट खण्डीकरण भयो भने 4 मा 6 मा टुक्राइयो भने रुट नभएर यसलाई के भनिन्छ त? जोड खण्डीकरण भनिन्छ, प्राइम खण्डीकरण भनिन्छ। यसरी टुक्र्याउँदाखेरि मैले केही सूत्र अब दिइरहेको छु। अब यो सूत्र अनुसार खण्डीकरण कसरी गर्छ भन्दाखेरि ए स्क्वायर माइनस बी स्क्वायर इक्वल टु ए प्लस बी ए माइनस बी हुन्छ भन्ने कुरो हामीलाई थाहा भइसक्यो। त्यही तरिकाबाट एक्स स्क्वायर माइनस वाई स्क्वायर इक्वल टु के हुन्छ त? विद्यार्थी भाइ बहिनीहरूले गर्न सक्नु
एक्स स्क्वायर माइनस वाई स्क्वायर इक्वल टु के हुन्छ भन्ने कुरो। यसको लागि ल हेर ए स्क्वायर यहाँ के छ त ए स्क्वायर छ, ए स्क्वायरलाई यसरी ब्राकेटमा राख्दाखेरि भित्र के आयो त ए आयो, त्यसकारण र बी स्क्वायरलाई ब्राकेटमा राख्दाखेरि भित्रपट्टि आयो बी आयो, अर्थात् ब्राकेटभित्र भएकोलाई एकचोटि हामीले सूत्रमा घोक्ने सजिलो तरिका याद गर्ने तरिका, एकचोटि हामीले ब्राकेटभित्रको पहिलो प्लस दोस्रो गुणे पहिलो माइनस दोस्रो नै के हुन्छ त ए स्क्वायर माइनस बी स्क्वायरको सूत्र हुन्छ। त्यस्तै गरेर विद्यार्थी भाइ पनि हो एक्स स्क्वायर माइनस वाई स्क्वायरलाई खण्डीकरण कसरी गर्ने त भन्दाखेरि सबभन्दा पहिला यसलाई एक्सको होल स्क्वायर गर्ने, यसरी माइनस वाईको ब्राकेटभित्र यसरी होल स्क्वायर गरिदिने। अब विद्यार्थी भाइ बहिनीहरू यता हेर त के हुन्छ त भन्दाखेरि एक्स स्क्वायर भएको हुनाले ब्राकेटभित्र एक्स आयो, वाई स्क्वायर भएको हुनाले ब्राकेटभित्र वाई स्क्वायर आयो। अब ब्राकेटभित्र मैले यसमा भनिसकेँ ब्राकेटभित्र भएको एकचोटि प्लस पहिलो प्लस एकचोटि माइनस गर्नुपर्छ, पहिलो प्लस दोस्रो बिचमा प्लस पहिलो र दोस्रो बिचमा माइनस गर्नुपर्छ भनेर मैले भनिसकेछु। अब ल हेर यहाँ ब्राकेटभित्र पहिलो के छ एक्स छ अनि दोस्रोमा के छ त वाई छ, त्यसकारण यसरी लेख्दाखेरि हामीले के गर्न सकिन्छ त पहिलो एक्स प्लस दोस्रो ब्राकेटभित्रको वाई, त्यस्तै गरेर पहिलो एक्स माइनस ब्राकेटभित्रको दोस्रो वाई, अर्थात् एक्स स्क्वायर माइनस वाई स्क्वायरको खण्डीकरण के हुने रहेछ त भन्दाखेरि एक्स प्लस वाई एक्स माइनस वाई हुन्छ भन्ने कुरो हामीलाई थाहा भयो। त्यसै गरी अब यसको खण्डीकरण स्वरूप अर्को म बताउँदैछु 4x स्क्वायर माइनस 9y स्क्वायरको खण्डीकरण अर्थात् कति हुन्छ होला भनेर बताउँदैछु। यो बताउने क्रममा के छ त भन्दाखेरि 4x स्क्वायर माइनस वाई स्क्वायरको बताउँदाखेरि सबैभन्दा पहिला यसलाई के गर्ने त भन्दाखेरि यसको वर्गमूल निकाल्ने, अर्थात् ब्राकेट स्क्वायर हुन्छ त भाइ बहिनी हो 2 हुन्छ हो 2 हुन्छ र x को कति हुन्छ त x स्क्वायरको वर्गमूल कति हुन्छ x हुन्छ हो, त्यसकारण 4x स्क्वायर को कति हुने रहेछ त 2x स्क्वायर हुने रहेछ हो कि हैन हो। त्यस्तै गरेर यहाँ चिन्ह के छ त माइनस छ, त्यसकारण यहाँ माइनस। अब विद्यार्थी भाइ बहिनी हो 9y स्क्वायर छ, 9y स्क्वायर भनेको 9 को वर्गमूल निकाल्नु पर्छ र त्यसपछि y को वर्गमूल निकाल्नु पर्छ। ल भन त भाइ बहिनी हो 9 को वर्गमूल कति हुन्छ? ठीक 3 हुन्छ। कति हुन्छ? 3 हुन्छ हो। त्यस्तै गरेर अब त्यसपछि भाइ बहिनी हो y स्क्वायर को कति हुन्छ त भन्दाखेरि y हुन्छ, त्यसकारण 9 को कति हुने रहेछ 3y स्क्वायर हुने रहेछ। गुड विद्यार्थी भाइ बहिनीले सही भने 2x स्क्वायर माइनस 3y स्क्वायर हुन्छ, अर्थात् 4x स्क्वायर माइनस 9y स्क्वायरलाई यस्तो स्वरूपमा ब्राकेट भित्र लैजानु पर्छ। अब त्यसपछि विद्यार्थी भाइ बहिनीहरूलाई भन्छु मैले यसलाई खण्डीकरण गर्ने भनेको दिएको दुईवटा अभिव्यञ्जक स्क्वायरको स्वरूपमा र बीचमा माइनस भयो भने राम्रोसँग बुझ है विद्यार्थी भाइ बहिनीहरू, दिएको दुईवटा अभिव्यञ्जक जसको पूर्ण वर्गमूल निकाल्न सकिन्छ र बीचमा माइनस चिन्ह भयो भने त्यो सधैँ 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 जहिलेसुकै के हुन्छ त भन्दाखेरि a स्क्वायर माइनस b स्क्वायरको स्वरूपमा जान्छ, अर्थात् 2x स्क्वायर माइनस 3y स्क्वायरको स्वरूपमा गयो। अब यो थाहा छ विद्यार्थी भाइ बहिनीहरूलाई, यो भनेको के हुन्छ त एउटा कोष्ठमा a प्लस b अर्को कोष्ठमा a माइनस b, a को ठाउँमा 2x छ, त्यसकारण यसलाई कसरी लेख्न सकिन्छ त भन्दाखेरि 2x प्लस 3y एउटा कोष्ठमा आयो र अर्को कोष्ठमा कति आयो त विद्यार्थी भाइ बहिनीहरू 2x माइनस 3y आउँछ। किन आउँछ भन्दाखेरि मैले अघि नै पनि भनिसकेँ विद्यार्थी भाइ बहिनीहरूलाई a स्क्वायर माइनस b स्क्वायरको खण्डीकरण गर्दाखेरि के हुन्छ त भन्दाखेरि एकचोटि दिएको ब्राकेट भित्रको पहिलो र बीचमा प्लस राख्ने प्लस दोस्रो, अनि त्यस्तै गरेर गुणे दिएको ब्राकेट भित्रको पहिलो
र त्यसपछि दोस्रो राख्ने तर बीचमा माइनस राख्ने, एकचोटि प्लस एकचोटि माइनस राख्नुपर्छ र ब्राकेटभित्र र गुणन गरेर राख्नुपर्छ। त्यस्तै गरेर ल हेर यहाँ एकचोटि प्लस ए प्लस बी, ए माइनस बी राखियो र बीचमा इन्टु गरियो। यहाँ इन्टु चिन्ह लेख्न किन लेखिएन भन्दाखेरि ब्राकेट भएको हुनाले स्वत नै इन्टु हुन्छ भन्ने कुरो विद्यार्थी भाइ बहिनीलाई थाहा छ। त्यस्तै गरेर यसमा पनि 2x स्क्वायर माइनस 3y स्क्वायरको के भयो त, एकचोटि 2x प्लस 3y लेखियो र अर्कोचोटि कति लेख्यो त 2x माइनस 3y लेखियो। यसरी यसको खण्डीकरण गर्न सकियो। यसरी विद्यार्थी भाइ बहिनीहरूलाई हामीले के पढ्यौँ त भन्दाखेरि आजको टपिक पढ्दाखेरि कम्प्युटर पनि मैले ल्याएको थिएँ। यहाँ चाहिँ केही भएको हुनाले देखाउन पाइएन, त्यही पनि म कोसिस गर्दैछु भाइ बहिनीहरू। यसरी आज पढेको के पढ्यो त भन्दाखेरि खण्डीकरण भनेको के हो, खण्डीकरण भनेको के हो र खण्डीकरण कसरी गर्ने भन्ने कुरो मैले पढाएँ। जो सूत्र ए स्क्वायर माइनस बी स्क्वायरको सूत्र सचित्र वर्णन सचित्र कसरी गर्न सकिन्छ भन्ने कुरो मैले पढाएँ। अब त्यसपछि गएर यो सचित्र खण्डीकरण भनेको दिएको अभिव्यञ्जकलाई राम्रोसँग फेरि एकचोटि मैले रिभाइज गर्दैछु। यहाँ मैले ल्यापटप ल्याएको थिएँ तर देखाउन पाएन भिन्न कारणले गर्दा। अब त्यसपछि गएर एकचोटि फेरि मैले बताउँदैछु, खण्डीकरण भनेको अङ्क वा सङ्ख्या, अङ्क भनेको 0 देखि 9 सम्मकोलाई अङ्क भनिन्छ भने 10 देखि अरूलाई के भन्छ त सङ्ख्या भनिन्छ। एउटा मात्रै भएकोलाई अङ्क र अङ्कबाट नै के हुन्छ त सङ्ख्या हुन्छ। 10, 11, 12, 100, 1000 यी सबै सङ्ख्या हुन्। अङ्क वा सङ्ख्यालाई टुक्रा गरेर प्राप्त हुने सबभन्दा सानो स्वरूपलाई नै के भनिन्छ त खण्डीकरण भनिन्छ। त्यो टुक्रालाई गुणन गर्दाखेरि के हुनुपर्छ त जुनलाई हामीले खण्डीकरण गरिएको छ त्यो प्राप्त हुनुपर्छ। अर्थात् यहाँ मैले अघि नै बताइसकेँ 9लाई खण्डीकरण गरियो भने कति प्राप्त हुन्छ त 3 × 3 हुन्छ। दुईवटा 3 गुणन गर्दा कति हुन्छ त 9 प्राप्त हुन्छ, हो कि होइन? त्यसकारण 3 × 3 के हो त 9 को खण्डीकरण हो। अब यो अङ्क भयो। अक्षर भनेको 55 एउटा हामीले चाहिँ अक्षर लियो। 55लाई खण्डीकरण गर्दा विद्यार्थी भाइ बहिनीलाई थाहा छ 55 को खण्डीकरण कति हुन्छ त 5 × 11 हुन्छ। 55 खण्डीकरण हो। 55 को सानो रूप। अब मैले भने 1 पनि किन हुन्छ कि हुँदैन सर भनेर तिमीहरूले सोधेनौ। हो 1 हुँदैन। किन हुँदैन भने 1 हो हुनलाई, तर 1लाई हामीले खण्डीकरण मानिँदैन किनभने जुनसुकै अङ्कलाई पनि 1ले डिभाइड हुन्छ। 1 बाहेक अरू 5 र 11, 5 र 11 55 को खण्डीकरण कति भयो त 5 र 5ले पनि 55लाई निशेष भाग जान्छ र 11ले पनि 55लाई के हुन्छ त निशेष भाग जान्छ। 5 र 11 दुवै गुणन गर्दा कति प्राप्त हुन्छ त 55 प्राप्त हुन्छ। त्यसकारण 55 को खण्डीकरण 55 को खण्डीकरण कति हो त 5 × 11 हो। यसरी हामीले यो अङ्क र अक्षरको खण्डीकरण गरिन्छ। त्यस्तै गरेर मैले के बताएँ त भन्दाखेरि बीजीय अभिव्यञ्जकको पनि खण्डीकरण गर्न सकिन्छ। जस्तै 3xy एउटा बीजीय अभिव्यञ्जक हो। 3xy को खण्डीकरण कति हुन्छ त 3 × x × y, 3 × x × y अर्थात् 3x र y के हो त 3xy को खण्डीकरण हो। 3x र y गुणन गर्दाखेरि कति प्राप्त हुन्छ त 3xy प्राप्त हुन्छ। त्यसकारण 3xy के हो त 3xy को खण्डीकरण हो भन्ने कुरो विद्यार्थी भाइ बहिनीलाई थाहा भयो। त्यस्तै गरेर मैले खण्डीकरणको बारेमा बताइसकेपछि ज्यामितीय सचित्र ए स्क्वायर माइनस बी स्क्वायरको खण्डीकरणको बारेमा चाहिँ कसरी गर्ने, सचित्र कसरी प्रमाणित गरेर खण्डीकरण गर्न सकिन्छ भन्ने कुरो मैले बताएँ। यसमा के थियो त भन्दाखेरि एउटा आयत वर्ग बनाउने जसको एउटा भुजा ए होस् र अर्को भुजा पनि ए हुनु पर्यो किनभने वर्ग भनेको लम्बाइ र चौडाइ बराबर हुनुपर्छ। लम्बाइ र चौडाइ फरक भयो भने त्यो वर्ग भएन। त्यसकारण दुवैको ए भनेर वर्ग लिने र अर्को त्यो भित्र अर्को वर्ग बी भनेर लिनु पर्यो र दुवै वर्ग ठुलो वर्गको क्षेत्रफल ए स्क्वायर हुन्छ र सानो वर्गको क्षेत्रफल कति हुन्छ त बी स्क्वायर हुन्छ। यसरी ए स्क्वायरबाट बी स्क्वायर घटाउँदा हाम्रो कति प्राप्त हुन्छ त ए स्क्वायर माइनस बी स्क्वायर हुन्छ भन्ने कुरो मैले बताइसकेँ। अब यो दुवै घटाउने बित्तिकै के प्राप्त भयो त ए स्क्वायर माइनस बी स्क्वायर हो। त्यसैको हामीले के गर्नुपर्छ त क्षेत्रफल निकाल्नुपर्छ। त्यसको लागि त्यो एउटा टुक्रालाई काटेर उता जोड्न मैले बताएँ। यसरी जोड्दाखेरि के प्राप्त भयो त आयत प्राप्त भयो। यो आयतको लम्बाइ के हुन्छ त भन्दाखेरि ए हुन्छ, ए प्लस बी हुन्छ। लम्बाइ ए प्लस बी हुन्छ। किन ए प्लस बी हुन्छ भने किनभने यसको लम्बाइ ए प्लस बी किन हुन्छ भने
हुन्छ भने यसको लम्बाइ एकतिर जोड्दा ए थियो र जोड्दाखेरि के भयो त बी प्राप्त भयो। यसरी जोड्दाखेरि के प्राप्त भयो त भन्दाखेरि ए प्लस बी प्राप्त भयो भने चौडाइ कति प्राप्त भयो त ए माइनस बी प्राप्त भयो। चौडाइ ए माइनस बी प्राप्त भयो। किन भयो त भन्दाखेरि यसको चौडाइतिर पनि ए थियो तर हामीले के गरियो त भन्दा बी पार्ट काटेर अर्कोतिर जोडियो। यसरी जोड्दाखेरि बी भाग घट्यो, घट्ने बित्तिकै के प्राप्त भयो त ए माइनस बी प्राप्त भयो र जसको लम्बाइ ए प्लस बी हुन्छ र चौडाइ के हुन्छ त ए माइनस बी हुन्छ। यसरी ए प्लस बी र ए माइनस बी प्राप्त भयो र ए स्क्वायर भनेको एरिया ए भयो, बी स्क्वायर भनेको बी भयो। अर्थात् त्यो एरिया घटाउँदाखेरि ए स्क्वायर माइनस बी स्क्वायरको लम्बाइ ए प्लस बी, चौडाइ ए माइनस बी भएको हुनाले ए प्लस बी ए माइनस बी प्राप्त भयो। र विद्यार्थी भाइ बहिनीलाई यही अनुसार मैले केही होमवर्क दिन गइरहेको छु। 9x स्क्वायर माइनस 64y स्क्वायरको खण्डीकरण गर्नुहोस् र त्यस्तै गरेर अर्को फेरि 8m क्युब माइनस 18m स्क्वायरको खण्डीकरण गर्नुहोस् भनेर यो दुईवटा मैले गर्न विद्यार्थी भाइबहिनीलाई होमवर्क दिएँ र आज हामीले पढेको यति नै हो। ल त भाइ बहिनीहरू धन्यवाद। अब बाँकी चाहिँ अर्को दिन फेरि मैले पढाउँला। हस् आजलाई यति नै।